Good morning, everyone. Today we'll start our class coordination chemistry with the topic coordination chemistry and bonding in coordination compounds. Screen visible, sir? Yes, sir. So valence bond theory को main assumptions छ. The central metal ion in a complex makes available a number of empty orbitals for the formation of coordination bonds with suitable ligands. The number of empty orbitals made available for this purpose is equal to coordination number of the central atom. So central atom मा चाहिँ के हुन्छ अरे भन्दाखेरि empty orbitals हरु हुन्छ बुझ्यो empty orbitals मा गएर चाहिँ बादमा के हुन्छ त्यहाँनेरि जुन चाहिँ ligand छ त्यसको इलेक्ट्रोन पेयरहरु आएर त्यहाँनेरि बस्छ ल जस्तै यहाँनेरि सपोज मैले आइरन को कुरा गर्यो Fe2+ को कुरा गर्यो भने यसको कन्फिगरेसन हुन्छ तिम्रो 3d6 हुन्छ ल एक्चुअली कन्फिगरेसन हुन्छ 3d6 4s2 आइरन को हुन्छ र दुईटा इलेक्ट्रोन निकाल्यो भने 4s बाट निस्किन्छ दुईटा इलेक्ट्रोन त्यसले गर्दाखेरि Fe2 को हुन्छ 4s 3d6 हुन्छ ल 4s0 3d6 सो 0 लाई नलेख खाली 3d6 हुन्छ सो d ऑर्बिटल हुन्छ है सो त्यसले यो d ऑर्बिटल मा चाहिँ के हुन्छ भन्दाखेरि d ऑर्बिटल मिन्स कस्तो हुन्छ d मा 5 वटा हुन्छ हैन 5 वटा यो भित्र ऑर्बिटल्स d सेल भित्र 5 वटा ऑर्बिटल्स सो 6 वटा मिन्स 1 2 3 4 5 र एउटा पेयरिङ हुन्छ 6 1 2 3 4 5 र एउटा पेयरिङ हुन्छ 6 हुन्छ बुझ्यो सो यस्तो हुँदाखेरि के हुन्छ भन्दा जब लिगेन्ड एप्रोच हुन्छ नि त्यो लिगेन्ड एप्रोच हुँदाखेरि चाहिँ यसको दुईटा अप्सन हुन्छ यसको बाहिर यो पनि हुन सक्छ या इट विल चेन्ज इन्टु दिस फर्मेट कोही बेला ओके स्ट्रङ फिल्ड लिगेन्ड आयो भने चाहिँ यो चेन्ज हुन्छ सो 6 वटा मिन्स 1 2 3 4 5 6 हुन्छ त्यो यसरी बस्दिन्छ सो यसरी बस्दिँदाखेरि चाहिँ के हुन्छ यो दुईटा ऑर्बिटल भ्याकेन्ट भयो नि त बुझ्यो सो यो एउटा अप्सन हुन्छ यसलाई चाहिँ इनर डी भन्छ ल यो भित्रको डी ऑर्बिटल युज गर्दैछ भने त्यो अलिकति डिटेलमा अलिक पछाडी आउँछ सो यसरी सो इनर डी यसरी चाहिँ डी ऑर्बिटल्स अवेलेबल हुन्छ सो इन दिस वे यहाँनिर चाहिँ लिगेन्ड्स आउनु सक्छ नेक्स्ट हुन सक्छ नेक्स्ट पोइन्ट भन्दैछ द एप्रोप्रिएट एटमिक ऑर्बिटल जस्तै sp d orbitals of the metal hybridized to give a set of equivalent orbitals of definite geometry such as square planar टेट्राहेड्रल अक्टाहेड्रल सो यो सबै मिसिएर चाहिँ अब जस्तो एटमिक ऑर्बिटल जुन चाहिँ हाइब्रिडाइजेसनमा हामीले गर्छ नि त्यस्तै प्रकारले यो जुन चाहिँ सेन्ट्रल एटमको है सेन्ट्रल एटमको जुन चाहिँ मेटल आयन भनेको चाहिँ मेटल बीचको त्यसको चाहिँ एटमिक ऑर्बिटल्स मिलेर चाहिँ पर्टिकुलर शेप दिन्छ ल त्यही हाइब्रिडाइजेसनकै कुरा आउँछ sp हुन्छ कि sp2 हुन्छ कि sp भयो भने लिनियर हुन्छ sp2 भयो भने ट्रायगोनल प्लानर हुन्छ sp3 भयो भने के हुन्छ टेट्राहेड्रल हुन्छ sp3d2 भयो भने sp3d भयो भने ट्रायगोनल बाइपिरामिडल sp3d2 भयो भने octahedral त्यसरी हुन्छ र भन्दैछ नेक्स्ट इज द d orbital involved in the hybridization may be either inner d orbital or outer d orbital इनर डी पनि हुन सक्छ आउटर डी पनि हुन सक्छ है जस्तै अघिको केसमा हेर्यो भने fe भयो fe 2+ ओके fe 2+ मा मैले भने इट्स अ d6 राइट सो d6 सो d6 मा दुईटा अप्सन छ कोही बेला के हुन्छ यो भित्र कम्प्रेस भएर स्ट्रङ फिल्ड लिगेन्ड आयो भने चाहिँ भित्र कम्प्रेस हुँदाखेरि यसरी बस्छ 1 2 3 यो भयो यो चाहिँ तिम्रो हो 3d है 3d भयो यो d भयो त्यहाँदेखि उतापट्टि हुन्छ हाम्रो 4s हुन्छ ल त्यसको पछाडि हुन्छ 4p ल यो सबै यसरी हाइब्रिडाइजेसनमा यदि डल्लै युज भयो भने चाहिँ यसलाई भन्छ इनर डी सो यस्तो भयो भने चाहिँ इट इज कल्ड इनर डी ल तर कोही बेला यस्तो नभएर बाहिरको डी चलाउँछ ल यो यतिकै बस्छ जुन चाहिँ 5 वटा ऑर्बिटल छ नि सो 1 2 3 4 5 6 यो भयो तिम्रो 3d6 ल 3d6 यो यतिकै बस्छ र p कोही बेला पछाडिको चलाउँछ p भयो यो p को पछाडि अझै 4d पनि हुन्छ ल 4s 4p र 4d ओके सो यस्तो भित्रको यो d 3d युज नभएर चाहिँ सपोज अडिबल छ अब
हजुर सर सुन्दैछ। ओके, सो यो 3D युज नभएर चाहिँ नि बाहिरको 3D है 4D युज गर्यो भने चाहिँ यसलाई चाहिँ भन्छ आउटर डी अर्बिटल ल, आउटर डी भन्छ, हाइब्रिडाइजेसन इन्भल्भ इन आउटर डी। भित्रको डी 3D युज भयो भने चाहिँ इनर डी भन्छ ल, इनर डी कम्प्लेक्स। बाहिरको 4D युज भयो भने चाहिँ आउटर डी। यो 3D को इलेक्ट्रोन चाहिँ कम्प्रेस भएर एकै जग्गा खादियो भने 3D खाली हुन्छ। ओके, सो 3D खाली भएर भित्रको 3D र 4s र 4p युज गर्यो भने, किनभने 6वटा भयो नि त अर्बिटल 3D, सो D2sp3 भन्छ नि, D2sp3 ल, यसलाई चाहिँ भन्छ इनर डी कम्प्लेक्स ल। तर बाहिरको डी युज गर्यो भने चाहिँ sp3d2 भन्छ। sp3d2 भनेको चाहिँ यो बाहिरको 4D को दुईटा अर्बिटल युज भएको ल। d2sp3 भन्यो भने चाहिँ यो भित्रको डी, सो यसलाई चाहिँ भन्छ इनर डी कम्प्लेक्स, बाहिरको युज भयो भने चाहिँ आउटर डी कम्प्लेक्स। इच यो अलिकति प्र्याक्टिस गर्छ हामी बादमा ल, त्यो याद हुन्छ, अहिले जस्ट बुझ्दै गर। Each ligand has at least one orbitals or donor atom containing one. So ligands they normally electron pair हुन्छ है, जसले डोनेट गर्छ इलेक्ट्रोन सेन्ट्रल एटमलाई, इलेक्ट्रोन पेयर डोनेट गर्छ ल। अर्को छ द एम्प्टी हाइब्रिड ऑर्बिटल्स अफ द मेटल ओभरल्याप विथ द फिल्ड ऑर्बिटल्स अफ द लिगेन्ड। सो जुन चाहिँ एम्प्टी छ नि, यो एम्प्टी यहाँनिर यो एम्प्टी बुझ्यो, त्यो एम्प्टी लिगेन्ड्स एम्प्टी हाइब्रिड ऑर्बिटल त्यो चाहिँ लिगेन्ड्सको सँग ओभरल्याप गर्छ ल, लिगेन्ड्सको अर्बिटलसँग ओभरल्याप हुन्छ र लिगेन्ड मेटल लिगेन्ड कोअर्डिनेट बोन्ड बनाउँछ, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ। भयो ल। अब यसमा सबसे कुरा इम्पोर्टेन्ट याद गर्ने कुरा चाहिँ के छ भने चाहिँ नि, यो खासमा यो चाहिँ नेक्स्ट टपिक हो कि, तर यो सिरिज चाहिँ याद हुनुपर्छ। यो सिरिज याद छ भने चाहिँ सजिलो पर्छ। यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि विक फिल्ड लिगेन्ड ल, यो आयोडिन ब्रोमिनहरू चाहिँ विक फिल्ड हो, यसको चाहिँ एकदमै फिल्ड स्ट्रेन्थ लिगेन्डको स्ट्रेन्थ कम्ती छ ल। सबसे बेसी स्ट्रेन्थ चाहिँ कसको छ भने चाहिँ यहाँ तल हुन्छ कोबाल्ट CO कार्बन मोनोअक्साइडको छ, त्यहाँदेखि साइनाइडको छ ल, PPS3 ओके, ट्राइफिनाइल फोस्फाइन भयो, त्यहाँ नाइट्रो ग्रुप नाइट्राइट ग्रुप भयो, ओके, बाइफिनाइल इथाइलिन डायामिन भयो, यो भयो एमोनिया पाइरिडिन EDTA भयो, त्यहाँबाट यो छ मिथाइल साइनाइड छ, यिनीहरू छ ल। सो यो वाटरलाई चाहिँ नि बिचमा सम्झिनु ल, वाटरलाई चाहिँ बिचमा सम्झिनु, वाटर भन्दा कम अगाडिकोलाई चाहिँ विक फिल्ड लिगेन्ड भनेर सम्झिनु र तलकोलाई चाहिँ स्ट्रङ फिल्ड लिगेन्ड भनेर सम्झिनु ल। यो चाहिँ स्ट्रङ फिल्ड STRONG स्ट्रङ फिल्ड FIELD फिल्ड लिगेन्ड लिगेन्ड भन्नु, र यता चाहिँ हो विक ल, WEAK विक फिल्ड लिगेन्ड, ठिक छ। सो आयोडिन ब्रोमिनहरू चाहिँ विक फिल्ड लिगेन्ड हो। अब वाटरलाई चाहिँ स्ट्रङमा पनि काउन्ट हुन्छ, विकमा पनि काउन्ट हुन्छ, त्यो सिचुएसन हेरी हुन्छ। र यो साइनाइड र के भन्छ यो कार्बन मोनोअक्साइड चाहिँ स्ट्रङ फिल्ड लिगेन्ड भनेर सोच्नु। अब यो स्ट्रङ र विकमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ अघि भने जस्तो यहाँलाई सपोज म ब्याक स्लाइड जाँदैछु, स्ट्रङ फिल्ड लिगेन्ड छ भने चाहिँ यो हुन्छ इनर डी युज हुन्छ ल। स्ट्रङ फिल्ड हुँदाखेरि चाहिँ नि यो पेयर जबरजस्ती यो डी अर्बिटल चाहिँ पेयरिङ भइदिन्छ, यहाँ देख्दैछ डी अर्बिटल पेयरिङ। ओके, सो यस्तो हुन्छ। सो स्ट्रङ फिल्ड भयो भने चाहिँ यो डी अर्बिटल यसरी पेयरिङ भइदिन्छ। ओके, अब यो देख्यो भने ग्रिन लाइनले, सो स्ट्रङ अर्बिटल के भन्छ स्ट्रङ फिल्ड हो भने चाहिँ यसरी फोर्स पेयरिङ हुन्छ, सो डी अर्बिटलको इलेक्ट्रोन्सहरू पेयरिङ हुन्छ। विक छ भने चाहिँ यसरी अनपेयर्ड बस्छ ल, विक छ भने चाहिँ यतिकै बस्छ। 3d6 छ नि, 3d6 यो कसरी बसेको छ, पहिला सिङ्गली बसेको छ, त्यहाँबाट 6th इलेक्ट्रोन चाहिँ पेयरिङ भएर बसेको छ नि, सो यो चाहिँ हुन्छ तिम्रो विक छ भने चाहिँ WEAK विक छ भने चाहिँ यसरी बस्छ, स्ट्रङ छ भने चाहिँ को भन्दा लिगेन्ड ल, लिगेन्ड है। स्ट्रङ लिगेन्ड भयो भने चाहिँ जबरजस्ती पेयरिङ गरिदिन्छ,
ल विक छ भने चाहिँ एज इट इज बस्छ 3d6 जसरी हामीले पहिला हन्स रुलले हाल्थे नि त्यसरी नै बस्छ त्यति चाहिँ याद गर्नु ल ओके अब हामी एक दुईवटा गरौँ ल एप्लिकेसन अफ भ्यालेन्स बन्ड थ्योरी सो एप्लिकेसन अफ भ्यालेन्स बन्ड थ्योरी सो एप्लिकेसन अफ भ्यालेन्स बन्ड थ्योरीमा अब यो कम्प्लेक्स कसरी बनिन्छ भन्ने कुरा छ है ओके सो कोबाल्ट कोबाल्ट is हाम्रो it's a 4s2 3d7 हैन कोबाल्ट इज सो यहाँनेरि कोबाल्ट 3+ कोबाल्टको अक्सिडेसन हेर्यो भने इट्स अ कोबाल्ट 3+ छ ल सो कोबाल्ट 3+ हेर्यो भने के हुन्छ 4s बाट दुईटा इलेक्ट्रोन निकाल र d बाट एउटा इलेक्ट्रोन निकाल टोटल 3 टा गर्दा हाम्रो भयो 3d6 भयो है अब कोबाल्ट 3+ किनभने यसमा अक्सिडेसन कोबाल्ट 3+ छ ल कोबाल्ट 3+ छ सो यो चाहिँ भयो हाम्रो अक्सिडेसन याद गर्नु सो यसको चाहिँ हामी हाइब्रिडाइजेसन गर्नु पर्छ ल सो ऑर्बिटल्स ऑर्बिटल्स अफ कोबाल्ट 3+ ल ऑर्बिटल्स अफ कोबाल्ट 3+ मा के हुन्छ भन्दाखेरि के छ 3d हेरे सो 3d मा 6 वटा इलेक्ट्रोन छ हैन 1 2 3 4 5 6 सो 3d मा 6 वटा इलेक्ट्रोन छ सो यो भयो हाम्रो 3d6 3d को पछाडी को आउँछ भन्दा 4s आउँछ 4s भनेको एउटा र 4p पनि आउँछ 4p भित्र तीनटा हुन्छ भयो ओके सो अब हुन्छ एक्साइटेड स्टेट ल EXCITED एक्साइटेड स्टेट अफ CO3+ सो एक्साइटेड स्टेट मतलब जब लिगेन्ड एप्रोच हुन्छ त्यति बेला एक्साइटेड स्टेट हुन्छ अब लिगेन्ड चेक गर यहाँ लिगेन्ड को छ NH3 छ NH3 स्ट्रङ हो कि विक हो त्यो चेक गर्नुपर्छ ल विल चेक हेर ओके NH3 कहाँ छ NH3 कहाँ छ NH3 कहाँ छ यहाँ छ यु क्यान सी इट्स NH3 हियर भेटायो सो NH3 चाहिँ मैले वाटर भन्दा बेसी छ हैन सो भनेपछि स्ट्रङ फिल्ड भनेर बुझ्नु पर्यो स्ट्रङ फिल्ड सो स्ट्रङ फिल्डले के गर्छ फोर्स पेयरिङ गर्छ सो फोर्स पेयरिङ सो दैट मीन्स एक्साइटेड स्टेटमा यो 6 वटा इलेक्ट्रोन अब एकै जग्गा बस्छ एकै जग्गा बस्छ मीन्स 1 2 3 4 5 6 यसरी हेर्नु पर्यो त्यहाँबाट यो एउटा भयो या तीनटा ल त्यहाँबाट नेक्स्ट आउँछ हाइब्रिडाइज स्टेट अफ CO3+ सो हाइब्रिडाइज स्टेटमा चाहिँ यु क्यान डु इज यसो गर्दा हुन्छ हाइब्रिडाइजमा यो तीनटालाई अलगै राख्यो ल हाइब्रिडाइज चाहिँ पहिला हामीले गर्थ्यो नि त्यस्तै स्टाइलले गर्नुपर्छ ओके सो हाइब्रिडाइज चाहिँ को हुन्छ भन्दा यहाँनिर यति हुन्छ किन 6 वटा एमोनिया छ नि त हैन सो 6 वटा हामीले खाली जग्गा राख्नु पर्छ सो हियर है सो D2sp3 भयो हाम्रो हाइब्रिडाइजेसन D2sp3 भयो किनभने यो भित्रको D युज गरे नि त D को दुईटा S को एउटा P को तीनटा सो D2sp3 भयो र सो हाइब्रिडाइज चाहिँ यो है सो हाइब्रिडाइज यो खालीहरु चाहिँ हाइब्रिडाइज हुन्छ है सो 6 वटा 1 2 3 4 5 6 सो यो चाहिँ भयो हाइब्रिडाइजेसन भयो अब हुन्छ बोन्डिङ स्टेट बोन्डिङ स्टेट चाहिँ डल्लै कम्प्लेक्स को हुन्छ ल NH363+ सो बोन्डिङ स्टेटमा यो तीनटा यतिकै बस्छ भयो र यहाँनिर चाहिँ जुन चाहिँ 6 वटा छ त्यहाँ चाहिँ इलेक्ट्रोन आउँछ
सो 6 पेयर अफ इलेक्ट्रोन आउँछ ल सो यो चाहिँ कसले दिएको इलेक्ट्रोन भन्दाखेरि द 6 पेयर ओके सो 6 पेयर अफ इलेक्ट्रोन्स फ्रम NH3 molecule सो 6 पेयर्स अफ इलेक्ट्रोन चाहिँ यो छवटा है ल यो सेकेन्डको हाइब्रिडाइज अर्बिटलमा 6 पेयर चाहिँ NH3 ले दिन्छ ल अब यसको अब्जर्भेसन एक दुईवटा छ सो अब्जर्भेसनमा सो हामीले हाइब्रिडाइजेसन के पायो सो हाइब्रिडाइजेसन के पायो भन्दाखेरि सरी D2sp3 पायो ल गर्दा सेप हाम्रो ओक्टाहाइड्रल भइगयो सेप हाम्रो ओक्टाहेड्रल भइगयो र म्याग्नेटिक प्रपर्टी पनि छ ल म्याग्नेटिक प्रपर्टी के छ भन्दाखेरि हेर सबै इलेक्ट्रोन पेयर्ड छ कि छैन यो लास्टमा मोलिक्युलमा सबै इलेक्ट्रोन पेयर्ड छ भनेपछि डायाम्याग्नेटिक हुन्छ ल सो डायाम्याग्नेटिक हुन्छ सो अल इलेक्ट्रोन्स आर पेयर्ड दैट मीन्स इट इज अ डायाम्याग्नेटिक ल त्यति नै अब्जर्भेसन निकाल्नुपर्छ सो यो अब इनर डी युज हुन्छ त्यसले गर्दा D2sp3 हाइब्रिडाइजेसन भयो सेप अभियसली छवटा छ त ओक्टाहाइड्रल हुन्छ D2sp3 र sp3d2 दुईटै केसमा ओक्टाहाइड्रलै हुन्छ है सेप चाहिँ D2 अगाडि भए पनि D2 पछाडि भए पनि ओक्टाहाइड्रलै हुन्छ ल र म्याग्नेटिक प्रपर्टी इम्पोर्टेन्ट छ किनभने नेक्स्ट टपिकमा त्यही छ म्याग्नेटिक प्रपर्टी के छ आइडेन्टिफाई गर भन्छ ओके सो नेक्स्टमा हेर अब कोबाल्ट COF6 को गर्नु भन्दैछ COF6 यसमा पनि अक्सिजन स्टेट निकाल्नु आउँछ हैन अस्तिको जस्तो x प्लस -6 किन इक्वल्स टु -3 हुन्छ हैन सो x इक्वल्स टु -3 प्लस 6 गर्दा x इक्वल्स टु +3 आयो यो x इक्वल्स टु +3 भनेको अक्सिजन स्टेट +3 रहेछ सो कोबाल्टको +3 भनेपछि अघि मैले गरे जस्तै जहिले पनि यसरी गर्नु ल न्यूट्रलको गर्नु है न्यूट्रलको हुन्छ आउटरमोस्ट मात्रै गर्छ इट्स अ 4s2 3d7 4s2 3d7 सो हामीलाई चाहिएको CO3+ को गर्दा तीनटा इलेक्ट्रोन निकाल्नु पर्यो बाहिरबाट निकाल्नु पर्यो है 4s बाट दुईटा यताबाट एड गर्दा हाम्रो हुन्छ 3d6 अब 3d6 को फेरि अघि जस्तै गर्नु पर्यो ऑर्बिटल्स ORBITALS ऑर्बिटल्स अफ CO3+ को गर्दा के हुन्छ अघि भन्यो 3d6 सो 6 वटा इलेक्ट्रोन छ कसरी बसेको हुन्छ 1 2 3 4 5 6 यसरी बसेको हुन्छ र यसको पछाडि को छ 4s छ 4p छ र 4p सँगसँगै 4d पनि हुन्छ 4d पनि हुन्छ p भित्र तीनटा d भित्र 1 2 3 4 5 ल अघि त d चाहिएको थिएन सो हामीले d लेखेन अब d चाहिन्छ त्यसले गर्दा लेखेको छ ल अब हेर सो हाइब्रिडाइज स्टेट अफ CO3+ सो हाइब्रिडाइज स्टेटमा अब यहाँनिर हेर्नु पर्यो F छ है सो F के हो त स्ट्रङ हो कि विक हो F फ्लोरिन स्ट्रङ कि विक हो अब यहाँ हेर फेरि म त्यो ब्याक स्लाइड जाँदैछु फ्लोरिन हेर यहाँनिर छ यु क्यान सी फ्लोरिन हियर सो वाटर भन्दा अगाडि छ सो इट्स लेस देनमा छ सो इट्स अ विक फ्लोरिन वाटर भन्दा अगाडि छ लेस देनमा सो इट्स अ विक सो विक छ भने के भनेको छु एज इट इज बस्छ फोर्स पेयरिङ हुँदैन ल सो विल कमिङ ब्याक टु दिस स्लाइड्स नाउ फोर्स पेयरिङ हुँदैन एज इट इज बस्छ सो हाइब्रिडाइज स्टेटमा पनि एज इट इज बस्छ 1 2 3 4 सो 1 2 3 यो र हाइब्रिडाइज चाहिँ को हुन्छ भन्दाखेरि अब
ए सरी दिस इज एक्साइटेड स्टेट है, एक्साइटेड स्टेट है। ल सरी पहिला एउटा एक्साइटेड स्टेट गर्नु। एक्साइटेड स्टेट पनि एज इट इज हुन्छ ल, यसमा केही चेन्जेस आउँदैन किनभने यो विक फिल्ड लिगेन्ड हो, विक फिल्ड लिगेन्ड हो। अब आउँछ हाइब्रिडाइज स्टेट, हाइब्रिडाइज स्टेट अफ CO3+। सो हाइब्रिडाइज स्टेटमा चाहिँ अब यो हाइब्रिडाइज हुन्छ ल, किनभने 6 वटा छ नि त हैन। सो यो भयो sp3d2, टोटल 6 वटा है। s को एउटा, p को 3टा र d को 2टा गर्दा 6 वटा भयो नि त। अब यो चाहिँ भयो हाम्रो आउटर d ल। सो यो यतिकै बस्छ, 1 2 3 4 5 यतासँग 6 भयो र यो हाइब्रिडाइज हुन्छ। हाइब्रिडाइज भने 6 वटा सँगै बस्छ, 3 4 1 2 3 4 5 6 भयो र यो चाहिँ अनहाइब्रिडाइज ल, 3टा अलग्गै बस्छ, बादमा गएको यो 3टा अनहाइब्रिडाइज बस्छ। अब आयो बोन्डिङ स्टेट अफ यो डल्लै मोलिक्युल लेख्नुपर्छ COF6 3- ल। सो बोन्डिङ स्टेटमा यो यतिकै बस्छ, यसमा केही चेन्जेस आएको छैन। ल अब यहाँनिर चाहिँ 6 वटा पेयर आउँछ ल, सो 6 वटा। यो अनहाइब्रिडाइज यतिकै बस्छ। सो यो चाहिँ बेसिकली दिज आर द के हो इलेक्ट्रोन्स, यो चाहिँ के दिएको इलेक्ट्रोन्स फ्रम फ्लोरिन एटम, एटम त हैन आयन हो, F- हुन्छ। सो इलेक्ट्रोन्स, ओके। सो इलेक्ट्रोन्स फ्रम कति 6 पेयर ल, 6 PAIRS, 6 पेयर्स अफ इलेक्ट्रोन्स फ्रम फ्लोरिन एटम आयो ल। सो यसको चाहिँ अब याद गर्नु पर्यो। सो हाइब्रिडाइजेसन के भयो, HYBRIDISATION, हाइब्रिडाइजेसन के आयो भन्दा sp3d2 भयो है। सो आउटर डी याद गर्नु है, आउटर डी युज भयो यसमा चाहिँ, sp3d2 आउटर डी याद भयो, sp3d2। अब यसमा सेप चाहिँ के हुन्छ भन्दाखेरि ओक्टाहेड्रलै हुन्छ है। र अब यसको म्याग्नेटिक प्रपर्टी के हुन्छ, म्याग्नेटिक प्रपर्टी के हुन्छ भन्दाखेरि यु क्यान सी देयर आर 4 नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स हैन, यु क्यान सी देयर आर 4 नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स, 4 नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन यहाँनिर छ नि, 4टा अनपेयर्ड इलेक्ट्रोन, यु क्यान सी 4 नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन्स, त्यसले गर्दा इट इज अ पाराम्याग्नेटिक ल। सो यो चाहिँ हुन्छ पाराम्याग्नेटिक। अब यो पेयरिङ चाहिँ हुन्छ कि हुँदैन, किन त्यतिकै जस्तै यो 3d6 लाई त्यतिकै छोड्नु कि यो भएको इलेक्ट्रोनलाई अगाडि खादिदिनु भन्ने कुरा चाहिँ तिम्रो लिगेन्डले डिफाइन हुन्छ। स्ट्रङ लिगेन्ड छ द्याट मिन्स वाटर भन्दा एबभ को छ, ग्रेटर देन को छ त फोर्स पेयरिङ गरिदिनु, वाटर भन्दा बिलोको छ त एज इट इज राखिदिनु ल। त्यति कन्सेप्ट लिएर यु हेभ टु वर्क अन द्याट वान, ओके। अब यसमा क्वेसन चाहिँ कस्तो आउँछ भन्दाखेरि जस्तै यो COF6 भयो नि, COF6 3 नेगेटिभ। सो वाइ इट इज अ पाराम्याग्नेटिक, जबकि अगाडिको मोलिक्युल हेर इट्स अ CO नै हो नि त, यो पनि कोबाल्टै हो नि त, ओके यो पनि कोबाल्टै हो। सो CONH3, सो NH3 हुँदाखेरि चाहिँ के भयो डायम्याग्नेटिक भयो, किन भन्यो भने चाहिँ बिकज यसमा चाहिँ यस्तो यस्तो हुन्छ, यो हाइब्रिडाइजेसन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ बुझ्यो सबै इलेक्ट्रोन पेयर्ड हुन्छ, त्यसले गर्दा डायम्याग्नेटिक हो। जबकि नेक्स्ट मोलिक्युल हेऱ्यो फेरि कोबाल्टै हो, अक्सिजन स्टेट पनि +3 नै छ, ओके अक्सिजन स्टेट पनि +3 नै छ। तर यसमा चाहिँ किन यस्तो भयो भने चाहिँ
यसमा भन्नु पर्यो यसमा अनपेड इलेक्ट्रोन छ कतिवटा 4टा 4 नम्बर अफ अनपेड इलेक्ट्रोन छ त्यसले गर्दा इट इज अ पाराम्याग्नेटिक सो देयर इज अनदर क्वेशन छ जस्तै निकलको पनि छ ल यसको गरौँ है सो निकलको पहिला याद हुनु पर्यो एटमिक नम्बर सबैको याद हुनु पर्यो सो निकल इज 28 हैन सो 28 भनेपछि सजिलो छ इट्स अभियसली D8 आउँछ ल 3D8 4S2 हुन्छ 3D8 4S2 हुन्छ ल सो हाम्रो यहाँ निकलको कति छ अक्सिजन स्टेट निकलको सक्छ हैन सो X प्लस क्लोरिनको -4 भइगयो इक्वल्स टु -2 भनेपछि X इक्वल्स टु +2 आयो नि त हैन सो हाम्रो निकल 2 प्लस को हेर्नु पर्यो सो निकल 2 प्लस को कति हुन्छ दुईटा इलेक्ट्रोन निकाल्नु पर्यो सो निकाल्दा 4s बाट निस्किन्छ गरे भने 3D8 बस्यो नि त सो 3D8 बस्यो आउटरमोस्ट बाट निकाल्छ है जहिले पनि न्यूट्रल को गर्नु त्यहाँबाट प्लस कतिवटा छ त्यसले फलो अप गर्नु सो 3D8 सो 3D8 मा हामी कुरा गर्नु पर्यो ल सो निकल सो अर्बिटल्स अफ निकल सो ORBITALS यो पनि खासमा भ्यालेन्स सेल हो अर्बिटल्स अफ निकल 2 प्लस गर्नु पर्यो अर्बिटल्स निकलमा 3D हैन सो D भनेको 5 वटा हुन्छ सो इट्स 3D8 3D को पछाडी को हुन्छ 4S हुन्छ 4S को पछाडी 4P हुन्छ त्यसको पछाडी 4D हुन्छ ल यहाँ जग्गा भएन तल लेख्दैछु 4D हुन्छ 4D हुन्छ सो निकल 8 भनेपछि 1 2 3 4 5 6 7 8 यस्तो बस्यो है अब नेक्स्ट हुन्छ एक्साइटेड स्टेट अफ निकल 2 प्लस अब क्लोरिन के हो स्ट्रङ हो कि वीक हो स्ट्रङ हो कि वीक हो अघिको चार्टमा क्लोरिन इज अ स्ट्रङ वीक सरी क्लोरिन इज अ वीक भनेपछि एज इट इज बस्छ ल एज इट इज राख्दियो सो एज इट इज ल एज इट इज 1 2 3 4 5 6 5 6 7 8 ल एज इट इज बस्यो र यहाँ ए डी त चाहिँदैन पनि रहेछ किनभने 4टा मात्रै छ नि त क्लोरिन हैन सो ओन्ली 4 रिक्वायरमेन्ट छ ल यो डी इज नट रिक्वायर्ड किनभने 4 मात्रै छ क्लोरिन 4टा मात्रै छ सो 4टा खाली जग्गा चाहियो ल एक्सरसाइज नाउ नेक्स्ट हाइब्रिडाइज स्टेट अफ निकल 2 प्लस सो हाइब्रिडाइज स्टेटमा के हुन्छ यो यतिकै बस्छ ओके सो यो हाइब्रिडाइज हुन्छ सो गर्दा sp3 भयो है sp3 गर्दा यो 4टा सँगै राख्दिनु sp3 भयो देन नेक्स्ट आउँछ बन्डिङ स्टेट अफ डल्लै बन्डिङ स्टेटमा चाहिँ डल्लै स्ट्रक्चर लेख्नुपर्छ Cl4 2 माइनस गर्दाखेरि यो 1 2 3 ओके सो 1 2 3 सो यसमा यो हुन्छ ल यसमा चाहिँ दुईवटा हुन्छ है सो यो चाहिँ के हो 4 PAIR pairs of electrons from F minus ion ल सो गर्दा हाइब्रिडाइज स्टेट भयो हाम्रो के sp3 गर्दा शेप हुन्छ टेट्राहेड्रल र म्याग्नेटिक प्रपर्टी हेर्यो भने के हुन्छ दुईटा इलेक्ट्रोन अनपेड छ हैन सो इट्स अ पाराम्याग्नेटिक
पाराम्याग्नेटिक। ल यो के भयो पाराम्याग्नेटिक भयो। ठीक छ। ओके लास्ट अझै एउटा गरौँ। ओके निकल साइनाइड को है टेट्रासाइनाइड हो निकलेट हैन यो निकलेट 2 निकल सो फेरि निकल हो अघि गरे जस्तै 28 सो भनेपछि 4s2 3d8 हुन्छ। सो यसमा निकल कति छ 2 प्लस है छ किनभने साइनाइड को -1 हो। सो इफ यु क्याल्कुलेट सो इट्स 3d8 हुन्छ। सो 3d सो orbitals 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 of nickel 2 प्लस गरे भने 3d8 हुन्छ। सो 3d8 ओके 3d8 भयो। 3d को पछाडिको हुन्छ 4s हुन्छ 4s को पछाडि 4p हुन्छ। ल सो 8 means 1 2 3 4 5 6 7 8 भयो 8। ल अब एक्साइटेड स्टेट अफ निकल 2 प्लस हेर्नु पर्यो। अब साइनाइड के हो साइनाइड इज अ स्ट्रङ फिल्ड लिगेन्ड। स्ट्रङ फिल्ड लिगेन्डमा के भन्यो फोर्स पेयरिङ हुन्छ भनेको छ है। सो यो दैट मीन्स यो इलेक्ट्रोन एउटा जम्प गरेर यता आउँछ। ओके यो इलेक्ट्रोन जम्प गरेर यता आउँछ। त्यो गर्दा के हुन्छ त 1 2 3 4 सो 1 2 यस्तो भयो 4s यो हुन्छ 4p यो हुन्छ भयो। अब हाइब्रिडाइज स्टेट अफ निकल 2 प्लस। अब साइनाइड कतिवटा छ 4टा मात्रै छ। सो हामीलाई 4टा टोटल भ्याकेन्सी चाहियो। सो 4टा खाली जग्गा मिन्स 1 2 3 4 सो गर्दा हाइब्रिडाइजेसन के भयो d को एउटा आयो s को एउटा आयो p को दुईटा आयो। सो dsp2 हुन्छ हाइब्रिडाइजेसन। ल सो हाइब्रिडाइजेसन हुन्छ dsp2। सो हाइब्रिडाइज स्टेटमा चाहिँ नर्मली मर्ज गरेर राख्नुपर्छ। सो यो त्यतिकै भयो। त्यहाँबाट यो 4टा मर्ज हुन्छ है। ल र यो एउटा खाली त्यतिकै बस्छ अनहाइब्रिडाइज एउटा पछाडि अनहाइब्रिडाइज त्यतिकै बस्छ। ल सो नेक्स्ट आयो बन्डिङ स्टेट अफ ni कम्प्लेक्स को CN4 2 नेगेटिभ। सो बन्डिङ स्टेट गर्दाखेरि अगाडिको 4टा त्यतिकै बस्छ यसमा केही चेन्जेस आउँदैन। ल त्यहाँबाट यो 4टामा 4 पेयर अफ इलेक्ट्रोन्स आउँछ र एउटा अनहाइब्रिडाइज त्यतिकै बस्छ। ल यो चाहिँ हो 4 pairs of electrons from कसबाट आएको CN नेगेटिभ आयन। ओके CN नेगेटिभबाट आएको। सो CN नेगेटिभबाट आएको। ल सो यसको हाइब्रिडाइज स्टेट के भयो त हाइब्रिडाइज स्टेट के भयो dsp2। dsp2 भनेको शेप के हुन्छ इज अ स्क्वायर प्लानर हुन्छ। ल dsp2 भनेको स्क्वायर प्लानर हो र यसमा म्याग्नेटिक प्रपर्टी के हुन्छ म्याग्नेटिक प्रपर्टी के हुन्छ अल इलेक्ट्रोन्स आर पेयर्ड हैन। लास्टमा मोलिक्युलको हेर्नुपर्छ जहिले पनि। सो इट इज अ डायाम्याग्नेटिक के हुन्छ डायाम्याग्नेटिक। सो म्याग्नेटिक प्रपर्टी इज अ डायाम्याग्नेटिक भयो।
सो अब अघिको जस्ट कम्पेयर गरौँ ल। यो निकल साइनाइड हेर त, निकल साइनाइड के आयो, स्क्वायर प्लानर आयो, डायम्याग्नेटिक आयो ल। यो निकलमा 4टा साइनाइड छ, जबकि अगाडिको मोलिक्युलमा हेर, अगाडिको मोलिक्युलमा हेर निकल, यस निकल Cl टेट्राक्लोराइड छ हैन, टेट्राक्लोरिडो निकेलेटमा हेर के छ, सेम निकलै हो, अक्सिजन स्टेट पनि सेम छ, तर यो आयो हाम्रो हाइब्रिडाइजेसन आयो sp3, दैट इज टेट्राहेड्रल आयो, जबकि म्याग्नेटिक प्रपर्टी पाराम्याग्नेटिक आयो। यो गरिहाल्नु ल, साइनाइड र यसको म्याग्निज, म्याग्निज इज 25 राइट, सो इट्स अ 4s2 3d5, 4s2 3d5 हो। अब म्याग्निजमा यसमा अक्सिजन स्टेट कति छ भने पनि कति छ, इट्स अ Mn3+ हैन, सो गर्यो भने कति हुन्छ 3d4 हुन्छ, 3d4 ल। सो इट्स अ 3d4 ल। अब यो रफली मात्रै गर्दैछु है, म डल्लै गरेको छुइनँ है। सो 3d4, सो 1 2 3 4 एउटा हुन्छ है, 4 यो भयो। सो साइनाइड इज के हो, स्ट्रङ हो कि हैन। सो साइनाइड स्ट्रङ हो भने यसको के हुन्छ, नेक्स्ट स्टेपमा अभियसली के हुन्छ, पेयरिङ हुन्छ नि त, यसरी 4टा इलेक्ट्रोन हैन, सो इट्स अ 3d4, सो 4टा पेयरिङ भएपछि यो के भयो d3, ओके। सो d3 यताको 4 को एउटा चलाउँछ, त्यहाँबाट p, सो 6वटा मिन्स यो d त म्याग्निज इज 25 मिन्स 3 3टा इज द d4 भयो, d4 राइट। सो d4 भयो भने के हुन्छ, d3 हुन्छ ल, d3sp2 हुन्छ यिनीहरूको हाइब्रिडाइजेसन ल। जबकि यसको हेऱ्यो भने, र यसमा अल आर डायम्याग्नेटिक, यो डायम्याग्नेटिक आउँछ, र यसको हेऱ्यो भने एज इट इज बस्छ, क्लोरिन इज अ विक, सो विकमा एज इट इज बस्छ, एज इट इज बस्छ ल। एज इट इज बस्छ मिन्स यो पाथको युज हुन्छ, सो यसमा dsp3 आउँछ, dsp3 हुन्छ यसको, त्यो डी को एउटा पी को, सो टोटल 3 4 5, बाहिरको अझै एउटा डी युज गर्ने रहेछ ल, यो पनि युज हुन्छ, 4d पनि युज हुन्छ एउटा, सो भित्रको डी एउटा युज हुन्छ, बाहिरको डी एउटा युज हुन्छ, किनभने एसमा एउटा भयो, पीमा 3टा मात्रै हुन्छ नि त ल, अझै एउटा डी एउटा युज हुन्छ। सो यो खालके हुन्छ ल। यिनीहरूमा बेसिकली म्याग्नेटिक प्रपर्टिज मात्रै हेर्नु भनेको छ। सो म्याग्नेटिक प्रपर्टिज हेऱ्यो भने बेसिकली यो विकले गर्दाखेरि यसको 4टा अनपेयर्ड हुन्छ भने यसमा स्ट्रङले गर्दाखेरि अल पेयर्ड हुन्छ, त्यही छ। CO ओके स्लाइटली मिस्टेक भएछ ल, यहाँ करेक्सनमा त्यही त किन मिलेन भनेको त, यहाँ यो छैन रहेछ है ल, NiCO4 मात्रै रहेछ ल। सो यो त अघि हेऱ्यो हामीले निकलको, अब यो यसको मात्रै गरौँ ल, विल जस्ट डु फर दिस वान, NiCO4 को यसको गरौँ ल। NiCO4 मिन्स निकल कति छ, निकल 8 को 8 छ राइट। सो गर्दाखेरि निकल को हुन्छ हाम्रो 3d4s2 3d8 भन्यो हैन, सो त्यही हुन्छ। TELS orbitals of nickel गर्यो भने 1 2 3
4 5 6 7 8 8 र 4 मा यतिकै बस्छ दुईटा 2 यो भयो 3d8 4s2 4s को पछाडि को छ 4p0 लेख्यौं न यसमा दुईटा इलेक्ट्रोन छ हैन अब के हुन्छ एक्साइटेड स्टेट अफ निकल एक्साइटेड स्टेट अफ निकल मा हेर यो कार्बन मोनोअक्साइड के हो स्ट्रङ फिल्डले के गर्छ फोर्स पेयरिङ गरिदिन्छ हैन सो फोर्स पेयरिङ मतलब यो दुईटै इलेक्ट्रोन यहाँ आउँछ ल दुईटै इलेक्ट्रोन यता आउँछ दुईटै इलेक्ट्रोन या इट विल कम हियर सो गर्दा के हुन्छ यहाँनेरि यो डी चाहिँ कम्प्लिटली फिल्ड हुन्छ गर्दा यो खाली भयो यो पनि खाली भयो पी मा ल सो obviously hybridized state of nickel के भयो सो hybridized मा sp3 भयो बुझ्यौ सो sp3 means यो चारटा यसरी बस्छ त्यहाँबाट बन्डिङ स्टेट अफ निकल CO4 यो गर्यो भने यो यतिकै हुन्छ यो चाहिँ यहाँ पनि इलेक्ट्रोन आउँछ भयो सो यसमा ओभरअल के भयो भन्दाखेरि हाम्रो हाइब्रिडाइजेसन के भयो हाइब्रिडाइजेसन स्टेट भयो हाम्रो sp3 नै भयो हाइब्रिडाइजेसन स्टेट sp3 नै भयो तर यसमा शेप सो SHP शेप पनि अगेन टेट्राहेड्रलै भयो ल तर म्याग्नेटिक प्रपर्टी हेर्यो भने चाहिँ हाम्रो के हुन्छ यो डायाम्याग्नेटिक आयो बुझ्यो किनभने अल इलेक्ट्रोन्स आर पेयर्ड छ नि त यो लास्टकोमा अल इलेक्ट्रोन्स पेयर्ड छ सो इट इज अ डायाम्याग्नेटिक भयो सो निकल CO4 इज अ डायाम्याग्नेटिक जबकि निकल Cl4 2 नेगेटिभ इज अ पाराम्याग्नेटिक जबकि दुईटै के हो टेट्राहेड्रल निकल Cl4 अघि गरेको छ हामीले हेर निकल Cl4 ओके अब आयो निकल Cl4 अब यो हेर इट इज अ पाराम्याग्नेटिक अघि हामीले पाएको थियो ओके टेट्राहाइड्रल हाइब्रिडाइजेसन टेट्राहाइड्रल चाहिँ sp3 नै छ ल sp3 नै छ टेट्रा सो इट इज अ sp3 टेट्राहाइड्रल हो तर पाराम्याग्नेटिक किन यसमा दुईटा अनपेयर्ड इलेक्ट्रोन छ जबकि निकल अहिले भर्खर गरेको जुन चाहिँ छ यस निकल Cl4 मा हेर्यो भने यसमा अल इलेक्ट्रोन्स पेयर्ड छ सो इट इज अ डायाम्याग्नेटिक ल यसरी डिफाइन गर्नु पर्छ सो दिस वाज फर टुडे